बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। सम्पूर्ण मानव जीवन को कल्याण को निमित्त यो गीता को उपदेश गरिएको हो। यहाँ अर्जुनलाई एउटा आधार बनाएर गीता को चतुर्थ अध्यायमा भगवान श्रीकृष्णले कर्मयोग को बारेमा, कर्म तत्व को बारेमा यहाँ उपदेश गर्दै हुनुहुन्छ र कर्मयोगीले कामना र संकल्पलाई पूर्णतया त्याग गरेको हुन्छ। त्यसलाई त्याग गरिसकेपछि बल्ल त्यो मनुष्य कर्मयोगी बन्छ। बल्ल त्यो मनुष्यले कर्मयोगको मार्गबाट मोक्ष प्राप्त गर्दछ। भनिसकेपछि यहाँ फेरि त्यो कर्मयोगीको कर्म र शारीरिक कर्म मात्रै गरे पनि मन, शरीर र अन्तःकरण इन्द्रियहरूलाई यदि विजय प्राप्त गरेको छ भने त्यो व्यक्ति कर्मयोगी नै हो। उसलाई कुनै पनि शारीरिक कर्म मात्रै गर्दा पनि दोष लाग्दैन भनेर भनिसकेपछि फेरि यहाँ भन्नुहुन्छ, यदृच्छा लाभ सन्तुष्टो यदृच्छा लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः। जो इच्छा लाभबाट सन्तुष्ट छ, अर्थात् इच्छा कुनै पनि इच्छा नगरिकन स्वाभाविक रूपमा प्राप्त भएको चिजबाट जुन व्यक्ति सन्तुष्ट छ, द्वन्द्वातीतो विमत्सरः। द्वन्द्वातीतः, अब त्यसरी प्राप्त भएका पदार्थहरूमा ऊ द्वन्द्वदेखि अतीत छ, अलग छ। अर्थात् ऊ द्वन्द्वातीतः भनेको तृप्त छ, ऊ सन्तुष्ट छ। केबाट सन्तुष्ट छ भन्दाखेरि इच्छा नगरिकन प्राप्त भएका वस्तुबाट। किनभने उसले कर्म गरिराखेको छ। कर्म गरिसकेपछि स्वाभाविक रूपमा प्राप्त हुने चिज, उसले स्वाभाविक रूपमा जुन वस्तु प्राप्त गर्छ त्यो चिज, र त्यसरी त्यो स्वभावजन्य अवस्थामा प्राप्त गरेको वस्तुबाट त्यो व्यक्ति तृप्त छ। अब त्यो तृप्त व्यक्ति यदृच्छा लाभ सन्तुष्टो, यहाँ त्यो कर्मयोगीका विशेषताहरू कस्तो प्रकृतिको हुन्छ र त्यो
कस्तो व्यक्तिले कर्मयोगको मार्गबाट साधना गरेर सिद्धि प्राप्त गर्नको लागि उपयुक्त हुन्छ। अब अथवा कस्ता व्यक्ति कर्मयोगी बन्ने, कस्ता व्यक्ति ज्ञान योगी बन्ने, कस्ता व्यक्ति भक्ति योगी गर्ने, कर्मको उपासना गर्ने कि ज्ञानको उपासना गर्ने कि भक्तिको उपासना गर्ने, यसमा पनि निर्णय गर्नुपर्छ, यसमा पनि निश्चय गर्नुपर्छ। हामीलाई यहाँबाट कुनै गन्तव्यमा जानुपर्ने छ। त्यो गन्तव्यमा जानको लागि अब तीनवटा बाटा छन्। अगाडि तीनवटा बाटा छन्। अब ती तीनवटा बाटाबाट जाँदै गर्दा हामीले गन्तव्य हेर्छौँ, त्यो मार्ग हेर्छौँ, बाटो हेर्छौँ, त्यो बाटो कस्तो छ भनेर हेर्छौँ। त्यसपछि कुन बाटोबाट जाँदाखेरि म छिटो पुग्न सक्छु, सजिलो गरी पुग्न सक्छु, हामीले जसरी विचार गर्छौँ त्यस्तै यहाँ पनि त्यो मोक्ष प्राप्तिको निमित्त कुन मार्गबाट जाने, कर्मको मार्ग अनुसरण गर्ने अथवा ज्ञानको मार्ग अनुसरण गर्ने अथवा भक्तिको मार्ग अनुसरण गर्ने, तीनवटा मार्गबाट उपेय प्रतिपत्त्यर्था उपाया अव्यवस्थिता भने जस्तै अब त्यो एउटा प्राप्तियोग्य वस्तु, एउटा वस्तु प्राप्त गर्नको लागि उपाय धेरै हुन्छन्। त्यसकारण ती विभिन्न उपाय मध्ये एउटा उपाय निश्चय गर्नुपर्छ। त्यस्तै कर्मयोगको मार्गलाई अनुसरण गर्नको लागि आफू कर्मयोगी बन्नुपर्छ। कर्मयोगी भनेको इच्छा र कामना र सङ्कल्पलाई त्याग गरेको हुनुपर्छ। अब त्यसरी त्यो त्याग गरिसकेपछि इच्छा नगरिकन स्वाभाविक रूपमा आपसे आप जे चिज प्राप्त भएको छ त्यसबाट पनि ऊ के छ, तृप्त छ, त्यसबाट पनि ऊ के छ, अत्यन्तै खुसी छ भने समः सिद्धावसिद्धौ च। अब त्यो कर्मले बन्धनमा कसलाई पार्दैन भन्दा कर्मयोगको मार्ग अनुसरण गर्छु भनेर गयो, शारीरिक कर्महरू सक्ने जति उसले गरिराखेको छ भने त्यो व्यक्ति कर्म गर्दैमा मुक्त हुन सक्दैन। कर्म गर्दैमा त्यो व्यक्तिले मोक्ष प्राप्त गर्न सक्दैन। किन सक्दैन त भन्दा त्यो व्यक्ति बन्धनमा पर्छ। अब यदि त्यो मार्गमा हिँड्नको लागि त्यो व्यक्ति योग्य छैन, जस्तो कि हामीसँग गाडी छ, साधन छ भने हामी गाडी हिँड्ने बाटोबाट जान्छौँ। यदि हामीसँग साधन छैन, गाडी छैन भने हामी पैदल यात्रीहरू हिँड्ने ठाउँबाट हामी हिँड्ने गर्छौँ। त्यस्तै यदि हामीले कामना र सङ्कल्पलाई त्याग गरेका छौँ, कर्मयोगीको आचरण गरेका छौँ भने कर्मयोगको मार्ग अनुसरण गर्नुपर्छ। त्यसबाट मुक्त हुन सकिन्छ। यदि त्यो छैन भने हामी त्यही अनुसारको मार्ग हामीले निश्चय गर्नुपर्छ। अब त्यसकारण पनि यहाँ भगवानले
एउटा मार्गको बारेमा नबताएर अर्जुनलाई पनि सबभन्दा पहिले के गर्नुभयो? सांख्य योगको बारेमा बताउनुहुन्छ दोस्रो अध्यायमा। त्यसपछि भक्ति योगको बारेमा बताउनुहुन्छ अनि बल्ल अन्त्यमा कर्म योगको बारेमा बताउनुभयो। त्यसपछि अर्जुनले भगवानलाई प्रश्न गरे। अर्जुनले यी विभिन्न मार्ग बताउनुभयो, म कुन मार्गबाट अघि बढ्दा कल्याण हुन्छ भन्दा अर्जुनको निमित्त कर्मको मार्ग उपयुक्त छ, तर त्यो कर्मको मार्गबाट जानको लागि पनि तदनुसारको कर्म हुनुपर्छ। कर्म पनि हामीले अगाडिका श्रृङ्खलामा भने जस्तै त्यो कर्मको तत्त्वलाई बुझेर मात्र त्यो कर्मयोगको मार्गमा बस्नुपर्छ। त्यही कुरालाई यहाँ भन्नुहुन्छ समसिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। अब त्यसरी स्वाभाविक रूपमा प्राप्त भएको वस्तुमाथि ऊ तृप्त छ, उसलाई कुनै ईर्ष्या छैन, कुनै पनि किसिमको अतृप्ति छैन, कुनै पनि किसिमको भय छैन, अर्थात् द्वन्द्वातीत भएर मत्सर रहित। विमत्सरः भनेको ईर्ष्यादेखि पनि रहित छ। विभिन्न शत्रुहरू छन् नि, विभिन्न आन्तरिक रूपमा नै शरीरभित्र द्वन्द्व मच्चाउने चिजहरू छन्। एउटा बाह्य द्वन्द्व हुन्छ जो हामीले आँखाले देख्न सक्छौँ, तर त्यो आन्तरिक द्वन्द्व भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यिनको बीचमा हुने द्वन्द्व, त्यो द्वन्द्व बाह्य द्वन्द्वभन्दा झन् खतरनाक हुन्छ। त्यसले पनि अभिष्ट प्राप्ति गर्न दिँदैन। त्यसैले यहाँ भन्नुभयो समसिद्धावसिद्धौ च, समः सिद्धौ असिद्धौ च। अब सिद्धिमा पनि ऊ बराबर छ, असिद्धिमा पनि बराबर छ। अगाडि भने जस्तै समत्वम योग उच्यते। अब यहाँ कर्म मात्रै नभनेर कर्मयोगी किन भनेको छ? ज्ञान, कर्म, भक्ति मात्रै नभनेर ज्ञान योग, कर्मयोग, भक्ति योग भनेर यहाँ किन भनिएको छ भन्दा ती योगका मार्गबाट जानको लागि समत्व चाहिन्छ पहिला। त्यही समत्वम योग उच्यते, त्यही समत्वलाई योग भनेर भनिन्छ। अब यहाँ कर्मयोगबाट मुक्तिको लागि पनि, कर्मयोगबाट गन्तव्य प्राप्त गर्नको लागि पनि, कर्मयोगबाट पुरुषार्थ प्राप्तिको लागि पनि सिद्धि र असिद्धिमा सम हुनुपर्छ, त्यहाँ समभाव हुनुपर्छ। यदि समभाव छैन भने फेरि त्यही द्वन्द्व हुन्छ, फेरि त्यही ईर्ष्या उत्पन्न हुन्छ, फेरि त्यही क्रोध उत्पन्न हुन्छ, अनि जसले गर्दा त्यही आसक्ति उत्पन्न हुन्छ, जसले गर्दा फेरि मनुष्यलाई बन्धनमा पारिदिन्छ। अनि ऊ त्यो बन्धनबाट मुक्त हुन कहिल्यै पनि सक्दैन। त्यसकारण कर्मयोगी भन्नु भनेको बन्धनबाट मुक्त भएर कर्मको माध्यमबाट नै मोक्ष प्राप्त गर्नु हो, भगवत तत्त्व प्राप्त गर्नु हो, आफ्नो जीवनलाई सही मार्गमा, सही गन्तव्यमा हिँडाउनु हो र जुन गन्तव्यबाट, जुन मार्गबाट जीवनको सार्थकता प्राप्त हुन्छ, जेको निमित्त हामीले यो जीवन प्राप्त गरेको हो त्यो अभिष्ट प्राप्त हुन्छ। त्यसकारण पनि यो कर्मयोगको मार्गलाई हामीले हाम्रो जीवनसँग जोड्नुपर्छ,
हाम्रा व्यवहारसँग जोड्नुपर्छ र हामी पनि ती मार्गमा उन्मुख हुनुपर्छ जसबाट हामीले आफ्नो जीवनलाई सार्थक बनाउन सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 20 गते आइतबार, ईस्वी सम्वत 2022 अप्रिल 3 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल पक्ष द्वितीया तिथि अपराह्न 12:33 रहनेछ। तदुपरान्त तृतीया तिथि सुरु हुनेछ। अश्विनी नक्षत्र अपराह्न 12:42 रहनेछ। तदुपरान्त भरणी नक्षत्र सुरु हुनेछ। वैधृति योग, कौलव करण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज मत्स्य अवतार भएको दिन मत्स्य गाउँमा नारायण मेला लाग्दैछ। काठमाडौँमा सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। शत्रुहरूले तपाईँका खुट्टा तान्न खोज्नेछन् र तपाईँका काम बिगार्नको लागि उनीहरू सक्रिय भएर अगाडि बढ्नेछन्। त्यसकारण शत्रुहरू नजिकै छन् भन्ने ठानेर आफ्ना कदमहरूलाई, आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा केही गतिरोध हुन सक्ने अथवा गिरावट आउन सक्ने सम्भावना रहेको छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसै गरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याहरू सिर्जना हुनसक्छ। मानसिक रूपमा केही चिन्ता बेहोर्नुपर्ने अवस्था रहेको हुनाले आजको दिनमा केही संयमता, धैर्यतालाई कायम राखेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। अध्ययन अध्यापनको क्षेत्र, खोज अनुसन्धानको क्षेत्र, त्यसै गरी नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा आजको दिनमा उल्लेख्य रूपमा सफलता प्राप्त हुन सक्नेछ। उपलब्धिहरू हासिल हुन सक्नेछ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र पनि सामान्य रूपमा अगाडि बढ्ने देखिन्छ र आर्थिक रूपमा आजको दिनमा सबल बन्ने योग रहेको देखिन्छ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि मुनाफा आर्जन गर्न सकिने खालको योग रहेको देखिन्छ भने पारिवारिक जीवन पनि सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवन आजको दिनमा अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। बिग्रिएको सम्बन्ध पनि आजको दिनमा सकारात्मक रूपमा अगाडि बढ्ने सम्भावना रहेको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने यात्रा, त्यसै गरी भ्रमणहरू गर्न सकिने योग रहेको छ र त्यसबाट उपलब्धिमूलक नतिजाहरू हासिल गर्न सकिने सम्भावना रहेको छ। आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धन सम्पत्तिमा क्षति बेहोर्नुपर्ने सम्भावना रहेको छ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी आजको दिनमा आफन्तबाटै धोका प्राप्त हुन सक्ने, सहयोग प्राप्त गर्न नसकिने इष्टमित्रहरूबाटै, त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभावको कमीको कारणले गर्दाखेरि आफ्नो मेहनत अनुसारको, आफ्नो योजना अनुसारका कामहरूलाई पुरा गर्न नसकिने सम्भावना रहेको छ। त्यसै गरी सरकारी कामकाजमा पनि आफ्नो ढिलासुस्ती हुने, काम नबन्ने सम्भावना रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको प्रभाव रहेको हुनाले आफूले गरेका आँटे ताकेका कामहरू पनि सफलतापूर्वक पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आय आर्जनको क्षेत्र आजको दिनमा सबल रहनेछ र दिनमा को क्षेत्रमा नियन्त्रण आउनेछ। त्यसै गरी लामो समयदेखि विवादमा रहेका विषयहरू आजको दिनमा सुल्झिनेछन्। लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पुरा भएर जानेछन् भने दाम्पत्य जीवन, पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर र सुखमय रहने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिनमा धनमालको क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा बोल्दाखेरि पनि सकेसम्म कम बोल्नुहोला। बोल्नै परे नियन्त्रण गरेर संयमताका साथ विचारपूर्वक मात्र बोल्नुहोला, नत्र भने व्यक्तिहरू चिडिने, तपाईँका आफन्तहरू नै टाढिने सम्भावना रहेको देखिन्छ। प्रेम जीवन आजको दिनमा नकारात्मक
रहेको देखिन्छ भने दाम्पत्य जीवनमा भने केही सहजता सफलता प्राप्त गर्न सकिने, दाम्पत्य जीवनमा सहयोग प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी यात्राको क्रममा जोखिम हुन सक्छ, जोखिमपूर्ण कार्यहरूमा काम नगर्नुहोला अथवा सजगता अपनाउनुहोला। आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुभयो भने पक्कै पनि यसबाट आउने नकारात्मक फलबाटलाई केही नियन्त्रण गर्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। त्यसै गरी गरेका कामहरूले आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। लामो समयदेखि अड्किएका पुरा हुन बाँकी रहेका कामहरू आजको दिनमा पुरा भएर जानेछन्। राम रमाइलो त्यसै गरी मनोरञ्जनात्मक गतिविधिमा संलग्न भइनेछ र यात्राको क्रममा पनि अत्यन्तै रोमाञ्चकता हासिल गर्न सकिने देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव छ। आफ्ना कामहरूको कारणले गर्दाखेरि समाजमा सकारात्मक प्रभाव वृद्धि गर्न सकिनेछ, समाजमा प्रशंसा प्राप्त गर्न सकिनेछ, मान सम्मान इज्जतहरूको प्राप्ति हुने देखिन्छ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक रूपमा सङ्कट सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। शत्रुहरूले दुःख दिनेछन्। तपाईँका कामहरू बिगार्नको लागि उनीहरू तत्पर रहनेछन् र उनीहरू सफल पनि हुनेछन्। त्यसकारण शत्रुहरूलाई जितेर अगाडि बढ्न आजको दिन केही चुनौतीपूर्ण रहेको छ। स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। खानपान जीवनशैलीलाई सहज रूपमा अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा विभिन्न खालका वाद विवादहरू झैझगडाहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले सकेसम्म त्यस्ता विवादहरूबाट टाढै रहनुहोला। त्यसै गरी आजको दिनमा विभिन्न आर्थिक कारोबारहरूमा पनि सकेसम्म संलग्न नहुनुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जनको सम्भावना रहेको छ। अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ भने आजको दिनमा स्वास्थ्य अवस्था पनि सुधार भएर अगाडि बढ्ने देखिन्छ। त्यसै गरी आजको दिनमा खोज अनुसन्धानको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिनेछ। त्यसै गरी आफन्त इष्टमित्रहरूको भरपुर सहयोग मिल्नेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन पनि सुखी भएर अगाडि बढ्ने सम्भावना रहेको छ भने आकस्मिक रूपमा नचिताएको ठाउँबाट धनलाभ प्राप्त गर्न सकिने अथवा कुनै त्यस्तो खालको कुनै अवसरहरूले पछ्याउने सम्भावना पनि रहेको छ। समय अनुकूल छ, चिनेर अगाडि बढ्नुहोला। धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सरकार पक्षबाट दण्ड जरिवाना कानुनी रूपमा परिबन्ध पर्न सकिने सम्भावना रहेको देखिन्छ भने न्यायिक फैसलाहरू, अदालती फैसलाहरू पनि तपाईँको विपक्षमा आउनेछन्। त्यसै गरी आजको दिनमा नकारात्मक खबरहरूले तपाईँको मनलाई उद्वेलित बनाउनेछ, दुःखी बनाउनेछ, चिन्तित बनाउनेछ। मनमा नैराश्यताहरू उत्पन्न हुन सक्छन्, मन उद्विग्न बन्न सक्नेछ। त्यसकारण सकारात्मक चिन्तन लिएर मात्रै अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा लामो समयदेखि विवादमा रहेका विषयहरू पार नलाग्ने अवस्था रहेको छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर त्यही अनुसार आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। मकर राशि हुनेहरूका लागि आजको दिनमा भाग्य बलको सकारात्मक प्रभाव छ। थोरै मेहनतमा धेरै खालका उपलब्धि हासिल गर्न सकिनेछ। त्यसै गरी दाजुभाइको सहयोग मिल्नेछ। दाजुभाइको सहयोगमा गरिएका कामहरूबाट अत्यन्तै उपलब्धि प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा पारिवारिक सम्बन्धमा पनि थप सुमधुरता आउनेछ, आत्मीयता आउनेछ। त्यसै गरी विपरीत लिङ्गीहरूको सहयोगमा महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। स्वास्थ्य अवस्था मजबुत रहनेछ। शत्रुहरूलाई परास्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। मनमा नकारात्मक विचारहरू, नैराश्यताहरू, उद्विग्नताहरू सिर्जना हुन सक्छन्। त्यसकारणले गर्दाखेरि केही अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहेको देखिन्छ भने आफ्ना कामहरूले पनि पुरा हुन नपाउने अवस्था रहेको छ। त्यसै गरी पाएका अवसरहरू, नयाँ खालका अवसरहरू पनि गुम्ने सम्भावना रहेको छ। आर्थिक रूपमा हैरानी बेहोर्नुपर्ने अथवा अभावको सिर्जना हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ। विचारपूर्वक अगाडि बढ्नुहोला। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सक्नेछन्। आकस्मिक रूपमा धनलाभ प्राप्त हुन सक्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा त वृद्धि हुनेछ, तर पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा पुर्याउनेछ। शत्रुहरूका क्रियाकलापबाट पनि तपाईँलाई नै फाइदा हुनेछ। लामो समयदेखि विवादमा रहेका विषयहरू सुल्झिनेछन्। त्यसै गरी आजको दिनमा नयाँ खालका अवसरहरूले पछ्याउनेछन्, नयाँ खालका जिम्मेवारीहरूले पछ्याउनेछन्। त्यसलाई सदुपयोग गरेर समयलाई चिनेर अगाडि बढ्नुहोला।
यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ र त्यसले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्नेछ भन्ने बारेमा सामान्य रूपमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार आफ्नो दिनलाई अगाडि बढाउनुहोला। नराम्रो राशिफल रहनेहरूले पनि त्यसलाई सकारात्मक कर्मद्वारा त्यसलाई न्यूनीकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नवमिड्यते भ्रपुषे तडिदं मराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय वन्यास्रजे कमलवेत्रविषाणवेणु लक्ष्मणश्रिये मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार हजुरहरूलाई धेरै कुराको मैले जानकारी गराएँ, तर यहाँहरूबाट मलाई के कुरा यहाँले निवेदन गरिबक्सिनुभयो भनेदेखि, गुरु वास्तु यसरी बनाउनु पर्छ, वास्तुको स्थान यो हो, यो सबै कुरा त हजुरले भन्नुभयो, तर हाम्रो घर पहिल्यै बनिसकेको थियो। अब त्यसलाई तोड्न पनि मिल्दैन, त्यसलाई फेर्न पनि मिल्दैन। हजुरले त वास्तुको विषय मात्रै बताउनु भयो, रोग मात्रै बताउनु भयो, त्यसको मेडिसिन यानि औषधि पनि बताइदिनुहोस् न। त्यो मलाई चाहिँ नि सुन्नमा आयो र आज त्यही बारेमा म बोल्दैछु। ध्यान दिएर यहाँले सुन्नुहोस्। वास्तुशास्त्र अनुसार व्यक्तिले घर निर्माण गर्दाखेरि दक्षिण र पूर्वको कोडलाई यानी आग्नेय कोडमा पानी छ भनेदेखि त्यो स्थानमा कुनै प्रकारको औषधि छैन। फेरि सुन्नुहोस्, दक्षिण र पूर्वको कोड आग्नेय कोडमा यदि यहाँको इनार छ, यानी माथि छतमा ट्याङ्की छ, यानी त्यही धारो छ भनेदेखि यहाँहरूले त्यो स्थानलाई जसरी नि परिवर्तन गराउनै पर्छ, नत्र भनेदेखि त्यो वास्तुले कुनै प्रकारको यन्त्र मन्त्र तन्त्र, कुनै पुजारी, कुनै पिलामेन्टले, कुनै बाँसुरीले, कुनै स्वस्तिकले, कुनै ओमले र कुनै ज्योतिषले, कुनै वास्तुविदले गरेर हुँदैन भन्ने शास्त्रीय मान्यता एक नम्बरमा सुनिबक्सोस्। अब हामी जाउँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा पूर्व र उत्तरको कोड भनेको ईशानु कोड। ईशानु कोड भनेको वरुण देवता यानी जल, यानी ईशः भनेको शिव भगवान। त्यो स्थानमा यदि शौचालय, रेस्ट रुम यदि छ भनेदेखि त्यो स्थानमा कुनै प्रकारको पनि वास्तु ट्रिटमेन्ट हुँदैन। त्यसलाई तोड्नै पर्छ, भत्काउनै पर्छ र त्यो चाहिँ अन्य स्थानमा त्यसलाई सार्नुपर्छ, नत्र भने त्यो वास्तु दोष हुन्छ। र अर्को प्रसङ्ग, यदि ईशान कोडमा टोयलेट छ, फोहोर छ, टोयलेट भएपछि त फोहोर त से हुने हो, र ईशान कोडमा चाहिँ नि अनेक प्रकारका
झारपात माटा ढुङ्गा खन्द्रङ मन्द्रङहरू भनौँ न त्यस्तो चाहिँ नि यदि राखिएको छ भनेदेखि त्यो घरका सन्तानहरू यानि सन्ततिलाई पिर्दछ। एक त सन्तान पुत्र प्राप्ति हुँदै हुँदैन, अर्को बाइचान्स भइहालेछ भने पनि त्यसको स्वास्थ्य राम्रो हुँदैन। हेरिबक्स सधैँभरि हारी बिमारी र त्यो चाहिँ नि त्यसलाई कष्टकारक ग्रह गोचरले गराउँछ। अब हामी जाउँ, अग्नेय कोडको वर्णन गऱ्यौँ हामीले, ईशान कोडको हजुर हामी बसेर वर्णन गऱ्यौँ। अब हामी चाहिँ नि वायव्य कोड यानि दक्षिण र पश्चिम र उत्तरको जुन कोड छ त्यो वायव्य कोडमा यदि हामीले खाल्डाहरू बनायौँ र हामीले त्यसलाई साफ सुथरा राखेनौँ भनेदेखि हामीलाई त्यहाँ वास्तुको ठुलो दोष लाग्दछ र हाम्रो घरमा सह भन्ने चिज हुँदैन र हामीलाई धेरै गाह्रो बनाउँछ। र त्यो वास्तुशास्त्र अनुसारले अग्नेय कोड, ईशान कोड र वायव्य कोड र तेस्रोमा हाम्रो नैऋत्य कोडमा यदि खाल्डाहरू खनेका छन् भने के हुन्छ त त्यो सुनिराख्नुहोस्। यदि हाम्रो सोफिटको पानी, टोयलेटको पानी, टोयलेटका दिशाहरू हाम्रो पश्चिम र दक्षिणको नैऋत्य कोडमा यदि हामीले राखेका छौँ भनेदेखि हाम्रो घरमा बस्ने सदस्यहरूको स्वास्थ्य स्थिति राम्रो हुँदैन। एक नम्बर सन्तान पुत्र पुत्रीमा पेटको समस्या आउँछ। श्रीमतीलाई अल्सर क्यान्सरको समस्या आउँछ र पाठेघर सम्बन्धी समस्या आउँछ, युरिन सम्बन्धी समस्या पर्दछ, हार्ट अट्याकको समस्या पर्दछ। किन पश्चिम कोड भनेको, दक्षिण कोड भनेको यमराजको स्थान हो। व्यक्तिहरूलाई अलिकति डर लाग्छ कि यमराज भन्ने बित्तिकै ओहो यमको द्वार त राम्रो हुँदैन भन्ने भावना हुन्छ। तर नआत्तिनुस्, त्यो स्थानमा सुग्घर सफा गरेर त्यो स्थानलाई उच्च बनाएर त्यसमा हनुमानजीको, विघ्नहर्ता श्रीमन्महा गणेश भगवानको फोटोहरू यदि राखियो त्यो स्थानमा भनेदेखि यहाँहरूलाई वास्तु दोष लाग्दैन। अब यदि गड्डा छ भनेदेखि, खाल्डो छ भनेदेखि चाहिँ नि यहाँले त्यो खाल्डो चाहिँ नि पुर्नु पर्यो। बालुद्वारा, माटोद्वारा त्यसलाई चाहिँ पुरेर अनि त्यो भूमिलाई चाहिँ नि शुद्ध पवित्र गर्नु पर्यो। अब फेरि हजुरहरूलाई लाग्ला कि ओहो यो वास्तु त हेर्न हुन्छ, यो इमेज च्यानलमा यो वास्तु हेर्नाले त मनमा धेरै अशान्ति भयो भन्ने लाग्ला। तर त्यो नमान्नु होला। किन भन्नुहुन्छ भनेदेखि जब यहाँ हजुरको हाम्रो घर 4 आना 3 आना 2.5 आना यस्तोमा निर्माण भएको छ। अब यहाँ हामीलाई सेफ्टी ट्याङ्की पनि चाहिएको छ, सोफिट पनि चाहिएको छ, सकेदेखि बाहिर फेर आउने मान्छेले तलै टोयलेट बनाउनु पायो भने पनि छ, पार्किङ पनि चाहिएको छ,
इनार पनि चाहिएको छ। ल हेरिबक्स्यो त 4 आना जग्गामा कति चिजको मेजरमेन्ट गर्नु पर्यो, त्यो सम्पूर्ण सम्भव हुँदैन। अनि सम्भव नभएका नाताले गर्दाखेरि त्यो स्थान चाहिँ परिवर्तन हुन्छ र वास्तु बिग्रिन्छ। र सुरुवातीमा यदि वास्तुविदलाई देखाएर वास्तुशास्त्र अनुसारले हामीले कर्म गर्न सक्यौँ भनेदेखि हाम्रा सम्पूर्ण वास्तुदोषहरू दूर हुन जान्छन् भन्दै बोल्न मन लाग्दै पनि समयको पाबन्दीलाई दृष्टिगोचर गर्दाखेरि समय सकिएको अनुभूति भएका कारणले यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।